हेलो गाइज, आई वुड लाइक टु वार्म वेलकम टु माई अल युट्युब भ्युअर्स। आज चाहिँ मैले एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। यो आजको चाहिँ मैले भिडियो बनाउन खोजेको चाहिँ हाम्रो अहिले तोरी फुलेको छ खेतमा। अनि यो ब्युटिनेस तपाईँहरूलाई देखाउन खोजेको हाम्रो एक्चुअली तराईको ब्युटिनेस। म भर्खर गाउँबाट निक्लेर म आज तपाईँहरूलाई मेरो खेत खोला साइडको खेत भिजिट गराउँछु। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तोरी तोरीले खेतको रूपलाई नै चेन्ज गरिदिएको छ। हेर्नु कति ब्युटिफुल छ हाम्रो तराई। यतापट्टि चाहिँ गहुँ खेती छ। गहुँ उम्रिरहेको छ। म्याक्सिमम चाहिँ अहिले तपाईँको तोरी खेती नै छ। हेर्न सक्नुहुन्छ तोरी खेती नै बेसी छ। यहाँनिर चाहिँ अलिकति बाटो पनि बिग्रिएको छ कि यहाँनिर यो लस्का के बनाउनु भएको होइन। त्यस कारणले गर्दाखेरि बाटो चाहिँ यहाँको चाहिँ यो रामपुर छिर्दाखेरिको बाटो हो। यो हल्का भिगिएको छ होइन। सायद अब यो केही कारणले नबने होला। ओके, त्यति उचित छैन। यहाँको चाहिँ गाउँ ठुलो भइसक्यो छ। पछाडि तोरी छ। मान्छे यहाँ तराईमा यस्तो हुन्छ, यहाँ साँडेहरू खुल्ला छोडेको हुन्छ, मान्छेको जस्तो बनाएर राखेको हुन्छ यस्तो। अनि यो देखेपछि काग, साँडेहरू, गोडगदाहरूले चाहिँ बँदेलहरूले दुःख दिँदैन। आजकल यहाँ बँदेलले पनि धेरै नै दुःख दिइरहेको हुन्छ। यहाँ चाहिँ गाउँ खेती यस्तो किसिमको चाहिँ यहाँको स्थानीयहरूले यसरी चाहिँ बालीलाई सुरक्षा गरेर हुन्छन्। त्यसको कागहरूबाट चाहिँ धेरै जोगिने सम्भावना हुन्छ। त्यस्तो छ। यहाँ मेरो भ्युअर्सहरू पनि आइपुग्यो है। मेरो भ्युअर्सहरू आइपुग्यो है। उनीहरू सेफ स्यान्डी भनिरहेको छ मलाई है। यिनीहरू चाहिँ मेरो भ्युअर्सहरू हो। यिनीहरूले मलाई हेरिरहेको हुन्छ युट्युबमा। भाइहरूले पनि भर्नु भइरहेको छ। यहाँको लागि चाहिँ म हल्का स्टार जस्तै भइसकेँ। साधारण मान्छेहरूले मलाई चिनिरहेको हुन्छ। गाउँ खेतीहरू यस्तो छ। उखु खेतीहरू भइहाल्यो। यो साइडमा पनि उखु खेती छ। उखु छ, त्यति राम्रो भएको छैन। यो खुट्टी उखु होला, मोडर्न होइन। खुट्टी भनेको चाहिँ एकपल्ट काटिसकेको उखुलाई खुट्टी भन्छ। मोडर्न भनेको चाहिँ पहिलो वर्ष। सायद त्यही नै होला। त्यति नै जानकारी छ। मलाई पनि त्यति डिटेल्समा चाहिँ कृषिको बारेमा जानकारी छैन। र यसपालि चाहिँ मैले तिल खेती गरेको थिएँ। र त्योभन्दा अगाडि चाहिँ त्यो खेत हाम्रो बाँझो नै थियो। तिल खेती गरेको थियो। त्यसपछि चाहिँ इन्भेस्टमेन्ट जति मैले गरेँ 1000 मा गरेँ 100 मा आयो। यहाँ सक्नुहुन्छ तिल, तोरी खेती। तोरी खेती छ यस्तै। तोरी खेतीले चाहिँ अहिलेको माहौलले एकदमै ब्युटिफुल बनाइदिएको छ। र अहिलेको टाइममा यहाँ तपाईँले के भन्छ त्यो माउरीहरूले पनि धेरै नै महहरू तोरीबाट चाहिँ निकालिरहेको हुन्छ। यहाँ माउरी पालन गर्दा पनि सम्भावना राम्रै छ यो टाइमको लागि चाहिँ। यसरी तोरी खेती फस्टायो भनेदेखि चाहिँ
हेर्न सक्नुहुन्छ तोरी खेती। अहिले चाहिँ गहुँभन्दा पनि धेरै तोरी खेती नै छ। यो साइडमा चाहिँ गहुँ छ, फेरि यता पनि तोरी नै छ। सबैतिर तोरी खेती नै छ भनौँ न। तोरी खेती हेर्नुहोस्, हामीले माउरी पाल्ने हो भनेदेखि सायद मौसमबाट चाहिँ मन के कमाउन सकिन्थ्यो कि भन्ने सम्भावना छ। यहाँ अगाडि हाम्रो स्कुल छ, मान्छेहरू आउनु जाने कार्यक्रम भइरहेछ। यिनीहरू पनि जानेहरू पनि मेरो भ्युवर्सहरू नै रहेछ। जे भने गाउँमा चाहिँ सबैले चिन्न थालेछ मलाई। यो क्यामेरा बोकेर हिँडिसकेपछि बुझिहाल्छ केटाहरूले पनि भ्लग बन्दैछ भनेर। तोरी फुलेको छ तोरी। कति ब्युटिफुल छ हेर्नु त। हामीले हाम्रो कृषिलाई चाहिँ हल्का मोडर्न गर्नुपर्ने एकदमै जरुरी छ। किनभनेदेखि हाम्रो कृषिमा चाहिँ हामीलाई धेरै नै गाह्रो भइरहेछ। कृषिमा हामीले सोचे जति इन्कम लिन सकिरहेका छैनौँ। त्यस कारणले गर्दा धेरै गाह्रो छ। यसपालि जुन धान खेतीहरू भयो त्यो उब्जनी चाहिँ साह्रै नै कृषकहरूलाई नै धेरै नै अप्ठ्यारो गरेको थियो। तपाईँको लगानी पनि कसैको पनि उठेन। जो किसान भरै बाँचिरहेको छ उनीहरूको लागि चाहिँ यो एकदमै जटिल समस्या हो। यसलाई चाहिँ राज्यले नेतृत्व गर्ने पर्सनहरूले हल्का ध्यान दिनु पर्यो। किनभनेदेखि तपाईँको अहिले नेपाल एउटा जलविद्युतको धनी राष्ट्र भन्छौँ र अहिले हामीले देखिरहेछौँ विद्युत कुलमान सरले गरेको कार्यकालमा विद्युत अब अहिले पनि विद्युत हामीले प्रशस्त मात्रामा पाइरहेको छौँ। तर त्यो चाहिँ घरसम्म मात्रै पुग्यो। खेतसम्म यदि बिजुलीको पोल जाने हो भनेदेखि कुनै पनि किसानले चाहिँ आफ्नो अहिले यो ठाउँमा चाहिँ तपाईँको 300 रुपियाँ पर आवर, 1 घन्टाको 300 रुपियाँ लिन्छ पानी पटाउनको लागि। भनेपछि यदि बिजुली नै खेतसम्म पुग्ने हो भनेदेखि त्यो कुरा हामीले चाहिँ एकदमै निःशुल्क नै हुन्छ। किनभनेदेखि डिजल र बिजुलीमा धेरै नै फरक पर्छ हैन। डिजल धेरै नै हाई कस्ट हुन जान्छ। बिजुलीमा हाम्रो 50 रुपियाँमा पुरा 1 बिघा खेत पर्छ भनेदेखि डिजलबाट हामीलाई के भन्दा 5000 रुपिस चाहिन्छ। 5000 मिनिमम 5000 चाहिन्छ भनेपछि डिजलमा हामी किसानहरूलाई एकदमै गाह्रो छ। र त्यस कारणले गर्दाखेरि चाहिँ खेतमा चाहिँ बिजुलीको पोलहरू भइदियो भनेदेखि एउटा मोटर राखेर चाहिँ किसानले र जलविद्युतको लागि पनि एउटा राम्रो इन्कमको सोर्स हुन्थ्यो हैन। त्यस कारणले अब हाम्रो एरियाबाट जसले नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरूको कारणदेखि हामी धेरै नै ह्याप्पी छौँ। यो कुराहरूलाई पनि उहाँले हल्का ध्यान दिनु पर्यो। किनभने गर्ने उहाँहरूलाई नै हो। हामीले त जस्ट हाम्रो समस्या उहाँसम्म पुर्याउने कोसिस मात्रै गर्ने हो। म चाहिँ खाल्टे बजार आइपुगेँ। अहिले खाल्टे बजारमा आइपुगेँ। उतापट्टि भलिबल खेल्ने भाइहरू छन् ईश्वरपुर गाउँको। यहाँ भलिबल ग्राउन्ड छ। यो ईश्वरपुरका केटाहरू चाहिँ फुटबलभन्दा भलिबलमा चाहिँ एकदम इन्ट्रेस्टेड छन्। मन्दिर खाल्टे बजारमा अब म चाहिँ अब आफ्नो खेततर्फ लाग्दैछु। यो चाहिँ हाम्रो खोला साइडको खेत हो।
खोलातिर लाग्नुपर्छ। यहाँ हाम्रो दाइ हुनुहुन्छ, दाइ त हल्का बिजी भइदिनु भयो, ठिकै हो। खेततिर चाहिँ लाग्यो। मसलाहरू रोपेको छ। मेरो घरबाट चाहिँ मेरो खेत पुग्नलाई लगभग आधा घन्टा लाग्छ। आधा घन्टा नै लाग्छ। खोलाको छेउमा छ। त्यहाँ चाहिँ मैले तिल छरेको थिएँ। अनि तिल छर्नलाई त्यहाँ हाम्रो 1 बिघा हो। तिल छर्नलाई मलाई लागेको थियो 16,000 रुपियाँ। अनि त्यो तिल चाहिँ मैले हिजो बेचेँ। मैले चाहिँ त्यसबाट तपाईँको कति पैसा पाएँ भनेदेखि 6.5 किलो तिल मेरो उत्पादन भएछ। 6.5 किलो तिल मैले 200 रुपियाँमा किलोको हिसाबले बेच्दाखेरि 1300 रुपियाँ मैले पाएँ। जुन ठाउँमा चाहिँ मैले 16,000 रुपियाँ खर्च गरेको थिएँ। यो मेरो फर्स्ट एक्सपिरियन्स थियो खेतीको चाहिँ। योभन्दा अगाडि मैले आफ्नो लगानीमा गरेको थिएन। आमा बुबाले गर्दाखेरि कहिलेकाहीँ हेल्प गर्यो। तर यसपालि चाहिँ लगानी गरेको। अनि थाहा भयो, काम गरेपछि एउटा अनुभव भयो कि अब किसानहरू जुन अब पुरा कृषिबाटै बाँच्न खोजिरहेका छन्, उनीहरूको लागि त यसरी लस जानु भने उनीहरूको जुन आम्दानीको स्रोत भने सिर्फ कृषि नै हो। अनि त्यस कारणले चाहिँ अनि यहाँ बोर्डिङ गाडिएको छ। बोर्डिङ यहाँबाट चाहिँ यो पैनीले गाडेको बोर्डिङ हो, सरकारी बोर्डिङ हो। यहाँबाट पानी पठाइन्छ। अब यस्तै यदि बिजुली, अब यहाँ पनि बिजुली छैन हेर्नुहोस्। अब यो रोड हो तर यहाँ बिजुली छैन। अब यसलाई पनि डिजलबाटै पठाउनु पर्छ। अब यहाँबाट पठाउँदा पनि एकदम हाई एक्सपेन्सिभ बन्न जान्छ। यदि यहाँ बिजुली भइदियो भनेदेखि, बिजुलीको तार राखिदियो भनेदेखि चाहिँ डिजल पर्दैन थियो। अनि तपाईँको बिजुलीको मिटर मात्रै धेरै सस्तो पर्न जान्छ। यसरी यहाँ कुलो बनाइएको थियो। त्यो कुलो धेरै वर्ष अगाडि बनाएको कुलो है। अहिलेसम्म यस्तै छ भने चाहिँ पानीको लागि चाहिँ, सिँचाइको लागि। यो चाहिँ अहिले खोलाको पानी आइरहेको छ। र पनि तोरीकै खेती रहेछ। यस्तो छ। यही बाटो बनाएको छ। बाटो चाहिँ राम्रो, यो खोला जान्छ। यो बाटो चाहिँ, यो बाटो डाइरेक्ट टिकुलिया पनि जान सक्छ होइन। अनि तपाईँ लालुन्दी पनि जान सक्छ बाटो। अहिले चाहिँ अब यो बालुसालु ल्याउनलाई यो बाटै युज गर्छ धेरै। पहिलाको टाइममा घर बनाउनलाई जङ्गल जरुरी थियो। अब अहिले खोला जरुरी छ। खोलाको बालु ढुङ्गा नभएसम्म घरै बन्दैन। हामी खेत जाँदैछौँ। यहाँ चाहिँ हाइब्रिड मकै होला सायद। यो मकै खेती भइरहेछ। यसपालि मकैको भाउ पनि एकदमै कम थियो, 2000 रुपियाँ क्विन्टल। उत्पादन पनि कम भयो। अनि त्यसमा प्राइस पनि एकदमै कम थियो मकैको। यहाँ बुढी आमा भैँसी चराउन आउनु भएको छ। यो बुढी आमाले गरेको खेत म चिन्छु। बुढी आमालाई भिडियो बनाइछ। बाटो चाहिँ त्यति भए पनि राम्रै छ। ग्राभल गरेको बाटो हो। खेतको छेउछाउमा आइसक्यौँ हामी। यहाँ चाहिँ तपाईँको फेरि अर्कै खेती छ। यहाँ चाहिँ मुसुरो खेती भइरहेछ। मुसुरो हल्का मुसुरो खेती हो। म चाहिँ खेतको बिचबाट हिँडिरहेको छु। कुन चाहिँको खेत हो फेरि देख्यो भने कराउँछ। त्यही भएर छिटो पार गरिहालौँ।
यहाँ चाहिँ गाउँ छरेको छ। लगभग म हाम्रो खेतको छेउछाउमा आइपुगेँ। अब यहाँ सबैलाई सिँचाइको चाहिँ एकदमै समस्या छ। त्यस कारणले चाहिँ राज्यले चाहिँ एउटामा बिजुलीको पोल पुर्याइदिन सकेदेखि चाहिँ धेरै नै सुविधा हुन्थ्यो किसानहरूलाई, धेरै नै सुविधा हुन्थ्यो किसानहरूलाई। नेपाल कृषि प्रधान देश हो, त्यस कारणले चाहिँ किसान भनेको नै सबै कुरा अब हाम्रो देशको लागि। पनि मुसुरी छ, मुसुरी खेतीमा हिँड्दैछु। उतापट्टि चाहिँ मकै छ, फेरि योभन्दा उतापट्टि मकै छ। यहाँ लहरी पनि हेर्नु न, लहरी पनि कति मजाको लहरी छ। यहाँ माटो राम्रो छ तर सिँचाइको समस्या छ। सिँचाइ चाहिँ एकदमै महँगो पर्न जान्छ। लगभग म चाहिँ खेतमै आइसक्यो। एउटा कुलो छ, अब यो कुलोलाई चाहिँ हामी मागेर कुलो माग्छौँ। कुलो पानी ठिकै छ अहिले, ठुलै पानी हाल्छ यो कुलोमा, सफा छ पानी पनि। अब यहाँ उँखु खेती छ, यहाँ चाहिँ मुसुरो खेती भइहाल्यो। यहाँ केराउ पनि रहेछ, केराउ पनि। मुसुरो राम्रै भएको छ। अहिले चाहिँ हामीले हाम्रो खेत अरूलाई ठेक्का दिएछौँ। यो मुसुरो चाहिँ बटैया हो, त्यहाँदेखि मैले जोतेको थिएँ। मुसुरो मैले नछरेपछि एकजना अर्को मान्छेले गर्छु भन्दा उसलाई चाहिँ मुसुरो बटैया, त्यसपछि चाहिँ अब ठेक्कामा वार्षिकको हिसाबमा हो। अनि यहाँ चलेको भनेको तपाईँको त्यही म्याक्सिमम् कट्ठाको 1 मन हो, 1 मन 1.5 मन त्यति नै दिने हो। त्यो भन्दा चाहिँ यहाँ लगभग म हाम्रो खेतको छेउमा आइपुगिसकेँ। हेर्नुहोस् उँखु खेती पनि एकदमै राम्रो उत्पादन गर्नुभएको छ। हाम्रो दाइहरू, छिमेकमा दाइहरूले गर्नुभएको छ। उहाँको रियलमा नेपाल एउटा ब्युटिफुल कन्ट्री हो, जसलाई चाहिँ हामीले राम्रोसँग संरक्षण चाहिँ गर्न सकेका छैनौँ। तर प्रयासहरू आजका दिनहरूमा चाहिँ धेरै नै भयो। अब चाहिँ म ठ्याक्कै मेरो खेतमा आइपुगेँ। यो चाहिँ मेरो खेत हो गाइज। मुसुरो छरेको छ, मुसुरो ठिकै राम्रै भएको छ। भर्खर उम्रिन लागेको थियो, भर्खरै छर्या हो। जुताइ चाहिँ मैले पनि गर्दा थिएँ, तिल काटेर भित्राउने बेलामै जुताइ गर्दा थिएँ। हाम्रो खेत हो। अब यो छिमेकको दाइको उँखु हो होइन, उँखुमा हामीले मोडर्न हो, धेरै राम्रो उत्पादन गर्नुभएको छ। चाहिँ हामी हाम्रो खेतमा छौँ।
सबै कुरो राम्रो छ। तटबन्ध र बिजुलीको व्यवस्था चाहिँ गर्न चाहिँ जरुरी छ। मुसो राम्रो उम्रेको रहेछ। त्यो परालो टालसम्म चाहिँ हाम्रो हो। भइहाल्यो होइन। योभन्दा उतापट्टिको खोला यो हो। यिनीहरू चाहिँ हाम्रो, तर एकदमै दुःख लाग्दो कुरा यो यसपालि मैले आएर चाहिँ जोत खने गरे, नभए यो वर्षौँ बाँझो थियो। यो चाहिँ वर्षौँ बाँझो खेत होइन। यसपालि म बाहिर आएपछि चाहिँ यसो टाइम पास गर्न खेती गरेको। सातो लगिदियो मेरो त 15-16 हजार रुपियाँ खर्च लगानी लगाएर 1300 को मैले तिल उत्पादन गरेँ। ठिकै छ, त्यही हो। अब यहाँ एउटा रुख पनि छ, यो सिमलको रुख छ होइन। यो चाहिँ तपाईँको बिहेहरूको प्रोग्रामहरू हुन्छ नि, त्यसको चाहिँ अब 1 दिन 2 दिनको घरहरू बनाउनु पऱ्यो भनेदेखि त्यसको लागि चाहिँ यो पट्टा, यसको पट्टाले चाहिँ धेरै नै राम्रो काम गर्छ। लाइक पर्मानेन्ट जस्तै हुन्छ। यो मभन्दा जेठो हो। जब हामीले किन्दाखेरि पनि यो यत्रो नै थियो, आजभन्दा 35 वर्ष अगाडि होइन, 30-35 वर्ष अगाडि। अहिले पनि यो यत्रो नै छ। यसको चाहिँ अहिले त यो गाउँमा सिस्टम आएको छैन, बाँसले नै चलाइरहेछन्। तर स्टेजहरू बनाउनको लागि गर्नुको लागि चाहिँ यो सिमलको पट्टाको चाहिँ एकदमै राम्रो भूमिका हुन्छ। थ्याङ्क यू गाइज। यति भन्दै अब आजको चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। यो आज मैले भिडियो बनाउनुको मतलब रिजन चाहिँ भने स्पेसल यो चिज पनि हाम्रो यो किसानहरू हुनुहुन्छ, उहाँहरूको समस्या यसपालि मैले काम गरेँ आफ्नो खेतमा गर्दाखेरि अनुभव मैले पनि पाएँ। उहाँहरूको समस्यालाई नै तपाईँहरूसँग पुर्याउनुको लागि नै यो भिडियो बनाएको होइन। र तटबन्ध जेसिबीहरूले चाहिँ गरेको छ उतापट्टि होइन, तर पर्मानेन्ट भएन। त्यो चाहिँ अब ठुलो प्रोजेक्ट भयो होइन। तर साधारण अब यहाँ बिजुलीको पोलहरू खेतमा हालिदियो भनेदेखि चाहिँ किसानहरूलाई चाहिँ धेरै राहत हुन्थ्यो होइन। अब यति भन्दै थ्याङ्क यू गाइज, सी यू नेक्स्ट भिडियो। अनि भिडियोलाई लाइक्स, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु है। थ्याङ्क यू सो मच।